फिरियोस् र यो स्वर्गलोकलाई नरक लोकतिर जाने दुर्प्रयास नगरौँ। यो सुन्दरता मैया माको आमाको छातीलाई बचाउने प्रयास गरौँ भन्दै यो अहिलेको नवदुर्गाहरूको कार्यक्रम सुरु भइराखेको छ। नवरात्रहरू चलिराखेको छ। हामीले नवदुर्गाहरूको प्रसादको ग्रहण गर्दाखेरि अन्नपूर्ण आमालाई मुछेर नलगाइदिन हुन पनि म श्रद्धालु भक्तजनहरूलाई निमन्त्रण गर्न चाहन्छु। त्यस्तो कार्यमा अन्नपूर्णहरू नलगाइदिनुहोस्। एउटा खुसीको उमङ्गहरू साटासाट गर्ने, खुसीको ममताहरू मायाहरू बोकेर हिँड्ने देवी माता पितालाई अन्नपूर्ण आमाको अपमान नगरौँ, अन्नपूर्ण आमा मुछेर टिका नलगाउँ भन्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा बाजे बराजुहरूले गरेको गल्ती, यो कुरालाई धेरै गल्ती भएको छ भन्ने कुरा पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरू बाहुन जातिहरूले पनि बुझ्नुपर्ने अवस्था आएको छ। हामी पूजा आजा टिकाग्रहणहरू हामीले विभिन्न प्रकारहरूको चाहिँ चन्दनहरू लगाउन सक्छौँ, विभिन्न प्रकारहरूको कलरहरूको टिका लगाउन सक्छौँ, धारण गर्न सक्छौँ, तर अन्नपूर्ण आमालाई मुछेर नफ्याँकौँ। अन्नपूर्ण आमा भनेकी हाम्रो जननी आमा, शक्ति दिने ऊर्जा दिने आमा हुन्। तिनलाई हामीले हेला नगरौँ। कुनै पनि भोजन गर्दा पनि अन्नपूर्ण नफ्याँकौँ। हामीले बचाउनु पर्छ हाम्रा भावी बालबच्चाहरूलाई। अन्नको उत्पादनको लागि हामी कमजोर भइसकेका छौँ। त्यस कारणले गर्दा त्यो स्थिति नहोस् भन्नको लागि अन्नपूर्णको आजैबाट सदुपयोग गरौँ। आजैबाट सम्मानका साथ अन्नपूर्ण आमालाई माया गरौँ, ममता गरौँ। हामी अन्नपूर्ण आमाको मन्दिरमा चाहिँ दर्शन गर्न जान्छौँ, तर अन्न चाहिँ तिनै भक्तले फ्याँकिराखेका छन्। त्यो के को लागि पूजा गर्नुहुन्छ अन्नपूर्ण आमाको, म विशेष गरेर भन्न चाहन्छु। आज अन्नपूर्ण आमालाई हजुरहरूले नाश गरिराख्नु भएको छ। अन्नपूर्ण आमाको पूजा गर्न भनेर बत्ती पनि बाल्नुहुन्छ, पूजा पनि गर्न जानुहुन्छ, अनि तिनै अन्नपूर्णको भोजन पकाएर तपाईँ कति फ्याँक्नुहुन्छ? तिनै अन्नपूर्ण मन्दिरमा लगेर, चौपायमा लगेर फ्याँकिराख्नु भएको छ। यो एकदमै गलत हो। यस्तो कार्य नगरिदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा भक्तजनहरू, त्यसै गरेर गुरु महाराजहरू भनेर बस्नेहरूलाई पनि सजग रहनुहोस्। र अर्को कुरा के भने, बाहुन जातिहरूले पनि टिका मुछेर अन्नपूर्णको अपमान नगरौँ। हामीले चन्दनहरू पहेँलो, रातो, निलो, हर प्रकारका कलरहरू निक्लेका छन्, त्यो कलरको टिका लगाउने शुभ साइत हुनेछ। हामीले जहिले शिवको महिमाको पूजामा जाने हो भने पहेँलो टिका, अन्य माता महामाया सम्पूर्ण देवी माताहरूको मन्दिरमा जाने हो भने रातै टिका एउटा लगाएर जाँदा पनि, लगाएर आउँदा पनि शुभ साइत हुनेछ। त्यही नै हाम्रो शुभ लक्षण हो, त्यही नै शुभ साइत हो भन्ने कुरा श्रद्धालु भक्तजनहरूले बुझ्नुपर्ने आवश्यकता आएको छ। तर हामीले यस कुरालाई ध्यान दिन चाहन्नौँ। हाम्रो चाडपर्व, यो नवदुर्गाको चाडपर्व भनेको चाहिँ के बेलामा थियो भने, जुन गर्मन्त महिना लागेको बेलामा हाम्रो चाडपर्व थियो। अहिले मानव भक्तहरूले भन्ने गर्छन् चैते दसैँ, सबैभन्दा ठुलो चाडपर्व दसैँ भनेको, हाम्रो भगवानको मान्ने दसैँ भनेको हामीले के बेलामा मान्छौँ भने चैत धानको बेलामा। त्यतिखेर युद्धबाट जितेर देवी माता पिताले कलम धारण र राक्षसौँ वर्णहरूलाई मारिएर आफ्नो देव कार्यलाई बचाइ बक्सेको माताले गर्दाखेरि त्यसको खुसियालीमा हामीले रातो अबिरबाट खुसियाली फुलले स्वागतम गर्थ्यौँ भने हामी अन्नपूर्ण आमा मुछेर लगाउनु गलत हो भन्ने कुरा सम्पूर्ण भक्तजनहरूले बुझ्नुहोस्। किनभने अन्नपूर्ण भनेको, भोजन भनेको गर्ने चिजलाई हामीले कहिल्यै पनि अपमानको शैली नगरौँ। कसैलाई भोजन छैन भने एक मुठी बरु दिनुहोस्, त्यसले हजुरको करोडौँ वर्षलाई आशीर्वाद दिन्छ। हामीले अन्नपूर्ण लगेर फ्याँक्यौँ भने त्यो अन्नपूर्ण आमाले श्राप दिइबक्सिन्छ। हिजो अस्तिको कुरामा पनि हामीले भनेका छौँ अन्नपूर्ण आमाले कति श्रापी बक्सिन्छ भनेर। त्यस कारणले गर्दा हामीले मनैदेखि, दिलैदेखि, ध्यानैदेखि भजन कीर्तन पनि गर्नुपर्छ। नवद्रेनसम्म मात्र होइन, अघि पछि पनि हामीले 5 मिनट 10 मिनटको भजन कीर्तन गर्नुहोस्। बिहान 5 बजेदेखि उठेर लगभग 1 घन्टा त तपाईँले भजन कीर्तन गर्न सक्नुहुन्छ। 1 घन्टा पनि भगवान्को लागि सजाय दिन सक्नुहुन्न भने तपाईँ यो भूमिको भगवान्को भक्ति नै होइन, यो भूमिमा जन्मेको भक्तै होइन भनेर देवताले भनिराखिबक्सेको छ। त्यस कारणले गर्दा हामीले भजन कीर्तन थोरै भए पनि गऱ्यौँ भने शरीरमा शक्तिको ऊर्जा आउने हो। देवताले दर्शन दिने भनेको शक्तिको कण दिने हो, शक्तिको ऊर्जा दिने हो। त्यसलाई हामीले बुझ्नुपर्ने आवश्यकता आएको छ। थोरै म एउटा भजन राख्न गएको छु। जय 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 दक्षिणकाली आमा,
खबुतर स्वामी दक्षिण कालीमा रूपै छ तिम्रो ध्यानै छ तिम्रो मनै छ तिम्रो बालक भक्तलाई रक्षा गर्ने हे खबुतर स्वामी हे दक्षिण कालीमा जय जय दक्षिण कालीमा यो मनमा पीडा यो मनमा दुःख पारे आमालाई पुकार गर्छौ आफ्नो बालकलाई हो दुःख र पीडा पर्दा सबै हेलिनी चिनी आमाले खुसीको जमल बाँड्ने हे भद्रा काली हे भूषण वाली हे मन तन वाली खेलने हे दक्षिण कालीमा जय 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 दक्षिण काली जय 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 दक्षिण काली रूपैको चनिदन मनैको चनिदन खेलने हे भद्रा कालीमा विश्व जगत हँध्यारोबाट उज्यालो छर्दै हिँड्ने हे शक्तिशाली हे भद्रा कालीमा विश्व जगत अन्धकारलाई हो उज्यालो छर्दै हिँड्ने हे शक्तिशाली हे ममता वाली जय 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 भद्रकाली जय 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 भद्रकाली जय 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 भद्रकाली रूपै हो माको ध्यानै हो माको जगतै माको तेरो मेरो भन्नु तरी सर राग रैछ रे संसारमै जय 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 भद्रकाली जय जय भद्रकाली महामाया मदन धारवाली हे शक्तिशाली हे भद्रकालीमा पल पलमै तिम्रो दर्शन मिलोस् पल पलमै तिम्रो भक्ति मिलोस् हामी हिँदुवन हामी भक्तले भक्तिकै आरती गरौँ संसारै भक्तले भद्रा कालीकै ममता गरौँ रे संसारै अन्धकारलाई उज्यालो छर्दै हिँड्ने हे शक्तिशाली हे भद्रा कालीमा जय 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 भद्रकाली जय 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 भद्रकाली यो भजन र कीर्तनहरू पनि हामीले गर्दै आएका छौँ। नवरात्रमा भजन कीर्तन गर्नु भनेको माता पिताहरू पितृहरूलाई पनि खुसी बनाउन सकिन्छ र कन्या कुमार कुमारीहरू मृतलोकमा गएकाहरूलाई पनि खुसीको उमङ्ग गरेर उठ्न सकिन्छ र पितृ माता पिताहरू पनि सम्मानका साथ देवकै गणमा बस्छन् भने कन्या कुमार र कुमारीहरू मृतलोकमा गएका पनि देवकै गणमा बस्ने गरेका छन्। हामीले बुझ्न मात्र नसकेका हौँ र बुझाउन पनि नसकेका हौँ। पापन्त गर्ने भक्तहरूले जहिले पनि नरकको लोकमा बास पर्नेछ। भजन कीर्तन थोरै गरेर नवरात्रभरि हामीले ध्यान र भक्ति भजन कीर्तन गऱ्यौँ भने हामीले वर्षौँमा पाप गरेका कट्ट हुने र हाम्रो साथीभाइमा दुश्मन भएकालाई पनि मिलाएर अँगालेर लान सक्यौँ भने हामी नवदुर्गाको जस्तो प्रावधान मिलोस्, नवदुर्गा माताहरूको जस्तो हामीसँग ऊर्जा मिलोस्। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले बुझ्नुपर्ने अवस्था र बुझाउनु पर्ने सम्पूर्ण हामी भक्तहरू नै गलत भइसकेका छौँ। हामी एकदमै लोभ, एकदमै पाप र एकदमै हत्याको रूपमा अगाडि सरेका छौँ, एकदमै घातको रूपमा सरेका छौँ। भगवानलाई पनि घात गर्नुभएको छ। भगवानको यो सृष्टि हो, संसारको सृष्टि भनेको भगवानको हो। कुनै पनि मानव चोलाले उपहार दिएको होइन, कुनै पनि भक्तहरूको शरीर भगवानले दिइबक्सेको, महादेवले तन मन भनेको माता पार्वती माताहरूले दिइबक्सेको हो। ज्योतिहरू सबै देवी माता पिताहरूको उपहार हो। एउटा ज्योति भएन भने हामी संसारमा अन्धकार हुन्छौँ। त्यो अन्धकारलाई हामीले भगवानपट्टि नै विश्वास गर्न छोडिसकेका छौँ।
यहाँ भगवानको नाममा विभिन्न प्रकारका चित्रहरू बनाएका छन्। यो काल्पनिक चित्रहरूमा देवताको शक्ति हुँदैन। मानवले बनाएको शक्तिपीठ भनेर विभिन्न प्रकारका नामहरू कहलिएर मन्दिरहरू चौपायहरूमा राखिएको छ, त्यसमा शक्ति छैन भन्ने कुरा पनि म आज विश्वासको पात्र बनाउन चाहन्छु। किनभने जहाँको पत्थरको कण हुन्छ, जहाँ चाहिँ तन र मनैदेखि हृदयदेखि देव माता पिताको पुकार गरिन्छ, त्यो भित्र नै देव माता पिताहरूको बास हुन्छ। हरेक भक्तको शरीरमा देव देवताको शक्ति छ। देवताको शक्ति भएन भने हामी बोल्न पनि सक्दैनौँ, हिँड्न पनि सक्दैनौँ, उठ्न पनि सक्दैनौँ, ज्योति हेर्न पनि सक्दैनौँ। भनेपछि हामी सबै कुराको देवताको शक्ति छ, त्यो शक्तिलाई हामीले मासिराखेका छौँ। हामी भक्त नै अत्यन्त लोभी र पापीतर्फ अगाडि बढिराखेका छौँ। कसको लागि पाप गर्ने, कसको लागि लोभ गर्ने, आफूले अन्न र उत्पन्न भएर खान सकौँ। एक मुठी जल खाएर पनि हामी कैयौँ वर्ष बाँच्न सकिन्छ, एक मुठी थोपा जल खाएर पनि हामी हजारौँ वर्ष बाँच्न सकिन्छ। तर हामीले गरेको भक्तिको भावनालाई बुझ्न सक्नुहुन्न। भगवानको भक्ति गर्ने भक्तहरूलाई तपाईँहरूले छिची र थुथु गर्नुहुन्छ, कैयौँ आमा बुबाहरूले हामीले देखिराखेका छौँ। तर भक्तको भगवानको भक्ति भएको मानव चोलाहरूले घर घरमै पनि थुकेर थुक निकाल्नु भएको छ, घरकै भक्तहरूले थुक्नुहुन्छ। मैले यो कुरा सम्पूर्ण भक्तहरूलाई मैले देखिसकेको छु। विश्व जगतका भक्तहरूले भगवान मान्न चाहनुहुन्न, वैज्ञानिक वर्गले पनि अहिले भगवानको विश्वास गरेको छ, विद्वान वर्गहरूले पनि भगवान छन् भन्ने कुरा विश्वास तात्रो आइसकेको छ। वैज्ञानिक वर्गहरू विभिन्न प्रकारका लागु पर विभिन्न प्रकारहरूका पड्काउने कुराहरू भगवान बसेको ठाउँमा लगेर विस्फोटन गराइराखेका छन्। तिनका कोहीका हात बाँगेका छन्, कोहीका मुख बाँगेका छन्, कोहीका आँखा बन्द भएका छन्, कोही मुखै बन्द भएर बोल्न नसक्ने अपाभेक भएर बसेका छन्। त्यो भगवानले सजाय दिएको हो। किन कर्मको काम गरेको भए त्यो भक्त कहिल्यै पनि त्यस्तो हुँदैन, त्यो चाँडै मृतलोकमा जान्थ्यो। पापन्त काम गर्यो भनेदेखि भगवानले सजाय कसरी दिन्छन् भने त्यसका हात खुट्टा माछिने, किरा परेर मर्ने, कुहिएर सडेर मर्ने, दुनियाँले थुक्नु पर्ने अवस्था आउँछ। त्यो भगवानले सजाय दिइबक्सेको। धेरै पापको काम गर्यो भने आफ्नो सन्तान पनि घुम्छ भन्ने कुरा श्रद्धालु भक्तजनहरूले बुझ्नुपर्ने आवश्यकता आएको छ। हजुरहरूले नबुझ्नुहोस्, तर देवताको शक्ति भनेको यस्तो हो, देवताको कानुन भनेको त्यस्तो हो। तर मानवको सेतो कागजले कालो अक्षरले लेखेको कानुनहरू सबै लुट्ने कानुन हो, दुनियाँलाई ठग्ने कानुन हो, दुनियाँलाई मार्ने कानुन हो, गरिब वर्गको खुन चुसेर खाने कानुनको दौडान चलेको छ अहिलेको। भगवानको भक्तिको कानुन कहाँ चलेको छ? ममताको महिमा कहाँ बुझेको छ? कसैलाई पनि माया छैन अहिले। हामीले माया केलाई गर्छौँ? धनलाई, लोभ। अत्यन्त लोभी वर्ग र धनलाई मात्र माया गरेर हिँड्यौँ भने हाम्रो शरीरले अहिले त सुखको हाई होला, तर मृतलोकमा गएपछि हामी नरकतिर बास बस्नुपर्छ, अनि जिन्दगीभर नरकमै हाम्रो जोबन जानेछ। हाम्रो शरीर ढले पनि तन मन कसैको पनि मर्दैन हजुर। पापको कामतिर नलागौँ, कर्मको कामतिर जाउँ। थोरै भए पनि भजन कीर्तन गरौँ। दिनमा एक ताली भजन कीर्तन गर्न सक्नुहुन्न भने के मानव भनेर बस्नुहुन्छ? दानव होइन तपाईँहरू? सेवन गर्नलाई तपाईँहरूलाई फुर्सद हुन्छ, विभिन्न प्रकारमा नाचगान गर्नलाई फुर्सद हुन्छ, तर भगवानको भक्ति गरेर बस्नलाई फुर्सद हुँदैन। अनि त्यही भएर घर घरमा झगडा, घर घरमा लडाइँ भएको त्यही हो हजुर। हजुरहरूले बुझ्नु भएन होला, सेवन त गनाउने जलहरू खाएर गएपछि घरमा आमा बाउसँग पनि झगडा पर्छ, श्रीमतीसँग पनि झगडा पर्छ, सन्तानहरूसँग पनि झगडा पर्छ, टोल छिमेकहरूमा पनि झगडा पर्छ। तर नखाइकन ध्यान र भक्ति गरेर बसौँ न, कोहीसँग पनि नबोलिकन हामी त्यो पनि गर्न सक्छौँ, तर त्यसो गर्न हामी मन पराउँदैनौँ। जाँड रक्सी सेवन गरेर 12 बजे 2 बजे राति सडकको तौदानमा सुतेर पनि बस्नु भएको छ कैयौँ भक्तहरू। त्यो पापन्त काम गर्ने भक्तहरूले त्यस्तो खाने चिजहरू खाने गरेका छन् र विभिन्न प्रकारको आक्रमण गरेर मानवहरूलाई संयाको रूपमा मारिराखेका पनि छन्। यो गनाउने जलहरू खाने भक्तहरू अत्यन्त पापी हुन्, अत्यन्त दुष्ट वर्गका हुन्। त्यस्ता खोलेर राख्ने संस्थाहरूलाई बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। भगवानको शक्तिले त्यस्ताको विनाश पनि गरिबक्सिन्छ अबको दिनमा। हेरिराख, हजुरहरूका कानुनका दौडानले त पैसा कमाउने तुलोधन गरिबक्सेको छ भने भगवानको शक्तिको कानुनले संसारैभरिमा विपदको देवताको कानुनले संसारलाई नै धक्का पर्ने गरी भगवानले ल्याइबक्सिन्छ। त्यतिखेर हजुरहरू कहाँ पुग्नुहुन्छ भन्ने कुरा यो नवदुर्गाको माताको प्रसादको बेलामा हामीले भनिराखेका छौँ। हजुरहरूलाई सुध्रिनुहोस्, सुध्रिनुहोस् भनेर हामीले भनिराखेका छौँ। हजुरहरू सुध्रिन चाहनुहुन्न। जतिखेर पनि गनाउने जाल खाने, भगवानको मन्दिरमा जाने, मेरो छोरा बिग्रो, मेरो छोरी बिग्रो, मेरो बाउ बिग्रो, मेरो लोग्नी बिग्रो, मेरो आमा बिग्रो भनेर हजुरआमा पनि मन्दिरमा रुँदै गएकी छिन्,
तिमीले देवतालाई गनाउनी जल चढायौ, तिमीले शिवजीलाई भाङ र धतुरो चढायौ, त्यसको पापको फल त तिमीले अवश्य पाउनुपर्छ नि माता पिता। म यसरी भन्छु, भगवानले कहिल्यै पनि मलाई गनाउनी जल चढा भनेको छैन, भगवानले कहिल्यै पनि भाङ र धतुरो चढाइदेऊ मलाई भनेर भनिबक्सेको छैन। त्यस कारणले गर्दा दुष्प्रयास गरेको त बिउ रोपेको कसले भने हामी भक्तले नै रोपेका छौँ। आफ्नो बच्चा बिगार्ने बिउहरू हामीले रोपेका हौँ, त्यो बिउलाई जरेदेखि उखालेर फ्याँक्न सकेनौँ भने यो स्वर्गलोकलाई नरकतिर धकालिराखेका छौँ। त्यस कारणले नरकतिर होइन, स्वर्गको लोकतिर, फुलको रूपतिर, सुन्दरको रूपतिर, हाम्रो सुन्दरता रूपलाई चाहिँ सुन्दरता बनाउन चाहनुहुन्छ, सुन्दरता गर्नुहुन्छ, तर गनाउनी जलहरू खाएर विभिन्न प्रकारले चाहिँ तपाईँहरू सडकमा सुत्ने, मानव चोलाहरूलाई कुट्ने, यस्तो प्रकारको संस्कृति भर्नु भएको छ। भगवान्को संस्कृति होइन, भगवान्को ममता होइन, भगवानले दिएको शरीरलाई पनि कुइगन्दी बनाएर हिँड्न खोजिराख्नु भएको छ भक्तजनहरूले। भगवानले दिएको शरीर हो, भगवानले दिएको तन मन हो, भगवानले दिएको श्री सम्पत्ति हो, तेरो र मेरो भन्नु त केही पनि छैन संसारमा। हजुरले धनको हिसाब गर्नुहुन्छ, विभिन्न प्रकारको हिसाबहरू गर्नुहुन्छ, तर धनको हिसाब कहिल्यै नगर्नुहोस्। धनधारानी लक्ष्मी माताको हिसाब गर्न थाल्नुभयो भने तपाईँले जिन्दगीभर हिसाब गर्दा गर्दै मृत्यु लोकमा पुग्दाखेरि पनि तिमीले हिसाबै गर्नुपर्ने अवस्था आउँछ। हामीले धनको धारण एकतिरबाट ल्याउँछौँ दुनियाँलाई ठगेर, अर्कोतिरबाट धनको धारण हामीले सेवन्ता गराएर फ्याँकिराखेका छौँ, भनेपछि कतिसम्म पाप गरेका रहेछौँ भन्ने कुरा त हजुरहरूले बुझ्नुपर्ने अवस्था छ नि। कर्मको काम गर्ने, कर्मको वचन गर्ने, ममताले महिमाले मिठो वचन गर्ने, मिठो स्वर गर्ने, मिठो भजन कीर्तन गर्ने र मिठो प्रकारले बोल्न सक्यो भने हाम्रो गुरुत्तम भावना भएका भक्तहरू पनि निम्नतम भावना हुन्थे नि, तर त्यो हामी गर्न चाहन्नौँ। फलानु भक्त फलानु भए पनि त्योभन्दा माथि पुग्नुपर्छ भनेर त्यसलाई गिराउने, हान्ने, मार्ने, यस्तो प्रकारको रूपहरू हाम्रा भक्तहरूबाट भइराखेको छ। त्यसो नगरिदिनु हुन पनि नौ दुर्गा माताको यो नवदुर्गाहरू चलिराखेको बेलामा नौ दुर्गाको प्रसादले सम्पूर्ण श्रद्धालु भक्तहरू कु बाटोमा हिँडेकालाई भगवानको बाटोमा भगवान छन्, भगवान बिनाको हाम्रो शरीर चल्दैन, भगवानले दिएको संसारको सृष्टिमा भएका चिजहरू भगवानको रहेछ, हामीले त एक छिनको रमिता रहेछ, यो रमिता उडेर गयो भने हाम्रो शरीर पनि काम नलाग्ने रहेछ, हामी अत्यन्त पापन्त भक्तहरू रहेछौँ भन्ने, हामीले गलत गरेछौँ आमा, हामीबाट भुल भयो, क्षमा गरिदेऊ भनेर हामी त्यति भन्न पनि नसक्ने कस्तो निर्दयिक भक्तहरू छौँ भने, कस्तो निर्दयिक हामी भक्तको रूपमा लिएका छौँ। जगतमा संसारको जगतले जनता संसारको जगतमा रूपान्तरण भइसकेको छ, भक्तहरूको रूपान्तरण गरिसकेका छन्। अब देवताले पनि रूपान्तरण गर्न खोजिराखी बसेको छ विश्व जगतमै। 150 वर्षको युग फर्काउने पनि देवताको लक्ष्य रहेको छ। 150 वर्षको युग 3 वर्षभित्रमा फर्काउने पनि जमलको गरिबक्सेको छ। किन गरिबक्सेको भने हामी श्रद्धालु भक्तजनहरू सबै चाहिँ दुष्ट, पापी, अधर्मी भएको कारणले गर्दाखेरि भगवान्ले पनि अबको दिनलाई निकै प्रामताको साथ अगाडि लिइबक्सेको छ। जलो वर्षा धारण पनि हामी कमधान गराउने र विभिन्न प्रकारमा दुर्घटनाहरू गराउने, विभिन्न प्रकारको सजाय भगवान्ले दिने पनि जमलको गरिबक्सेको छ। कैयौँ आमा आमाहरूको कोखबाट बच्चाहरू पनि विभिन्न प्रकारका, विभिन्न प्रारका बच्चाहरू जन्माउने पनि हामीले विभिन्न कावधान भगवान्को कानुन ल्याइराखेका छौँ। त्यस कारणले गर्दा जस्तो पापन्त गरौँ त्यस्तै फल भगवान्ले बाँड्ने पनि हामीले लिइराखेका छौँ। त्यस कारणले गर्दा थोरै भए पनि भजन कीर्तन, थोरै भए पनि ममता, थोरै भए पनि मायाको रूपले हेर्न सक्नुपर्छ। हामीले सबैलाई माया गर्नुपर्छ, हामीले मानवलाई मात्र माया होइन, हामीले जीव जन्तुलाई पनि माया गर्नुपर्छ। हेर्नुहोस् अब नवरात्र चलेको छ, नवरात्रको बेलामा चाहिँ बलिका प्रावधानहरू देवी माता पिताहरूको मन्दिरमा, माताको मन्दिरमा बलिका प्रावधानहरू चढाउने गरेका छन्। यो अत्यन्त पाप हो। ज जसले बलि चढाउनुहुन्छ आफ्नो सन्तानलाई, आफ्नो सन्तानको बलि चढाएको बराबर पाप लाग्ने छ अबको दिनमा, भगवान्ले भन्दै आइबक्सेको छ पहिलादेखि नै। तर यस्तो कुरा भक्तहरूलाई मन पर्दैन, किनभने भगवान माता पिताहरूले, कुनै पनि देवी माता पिताहरूले मलाई बलि चढाऊ बाबु भनेर कसैलाई भक्तलाई भनिबक्सेको छैन। भगवानले त सबैलाई उपहारको रूपमा यो सृष्टिमा दिइबक्सेको हो, जीव जन्तु, मानव छोला, सारा
चिजहरू भगवान्ले उपहार दिइबक्सेको त्यो उपहारलाई हामीले सुम्पिन सकेनौँ, त्यसलाई समर्थन गर्न सकेनौँ भन्ने कुरा हामी भक्तबाट रहेको छ। हामीलाई भोजन गर्न मन लाग्यो भने कतै राखेर वध गरेर हामीले भोजन गर्न सक्छौँ, नगर्नुहोस् भनेको होइन, तर देवी माता पिताहरूको मन्दिरमा लगेर रङ्गिनको मैदान नखेलौँ, बलिको बलि नचढाउँ भन्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नरिवलको जल चढाउनुहोस्, शुभ सायद हुनेछ, यही नै सुगन्धको जल हो, किनभने गङ्गा जल भन्दा पनि अहिले यो पवित्र छ। अहिलेको गङ्गा जलहरू भनेको हिमाली काखको दौडानमा मात्र गङ्गा जल चोखो पाउँछ, अहिले त्यहाँदेखि तल बगेर आएको गङ्गा जलमा हामी मानवको शरीरबाट उत्पन्न भएको चिजहरू गङ्गा जलमा मिसाइएको छ, कुनै पनि गङ्गाहरू अहिले चोखो छैन गङ्गाको जलहरू। त्यस कारणले गर्दा नरिवलको जल भगवान्लाई चढाउनुहोस्, अत्यन्त खुसी हुई बक्सिन्छ। कुनै पनि मठ मन्दिरहरू चौपा मन्दिरहरूमा मनोकामना दक्षिणकाली विभिन्न काली माताहरूको मन्दिरहरूमा यो बलि नचढाइदिनु हुन पनि नवरु दुर्गाको बेलामा नचढाइदिनुहोस्। अघि पछि आफूलाई भोजन गर्न मन लाग्यो भने आफूले छुट्टै कुनै ठाउँमा राखेर वध गरेर त्यसलाई भोजन गर्न सक्नुहुनेछ, नगर्नुहोस् भनेको होइन हामीले, तर किनभने यस्तो नगरिदिनुहोस्, दुर्प्रयास नगरिदिनुहोस्। कुनै पनि वध गर्दाखेरि आफ्नो सन्तानको जस्तो अनुहार सम्झिनुहोस्, उसलाई पनि दुख छ, उसलाई पनि घाउ लाग्छ, उसलाई पनि चोट पर्छ, त्यस कारणले गर्दा नगरिदिन हुन पनि विनम्र अनुरोध गर्छु। त्यसै कारणले हरियाली रुखको पावदानहरूलाई पनि नढालिदिन हुन पनि म विनम्र अनुरोध गर्छु। सबै चिजहरूमा सबै रूपहरूमा अलिकति भए पनि एउटा हंस छ त्यो भित्र, एउटा तन्मन छ, एउटा मनको ममता छ। हरियाली रूपेश्वरी रूपेश्वरी आमाले कति शीतलता दिन्छन्, तिनीले ज्योतिको प्रकाटहरू धेरै आयो भने शरीर हावा चलेर कति उभङ्गको शीतलको ममताको रूप दिन्छन्, त्यो हामीले चटक्कै बिर्सेर ढाल्नेतिर जान्छौँ, हामीले काट्नेतिर जान्छौँ। भनेपछि तिमीलाई हाम्रो जसरी रूपन्तेश्वरी आमालाई हामीले ढाल्न खोज्यौँ भनेदेखि हाम्रो कसैले आएर शरीर हाम्रो काट्यो भने हामीलाई कति चोट लाग्छ, कति रगत आउ बग्छ, कति घाउ हुन्छ, हामीलाई कति दुख्छ, तर तिनी आमालाई दुख्दैन, ती पनि आमा हुन्। तिनी पेडकी आमा कति न सुन्दर तान पेडिनी आमा हुन्, तिनीको शीतलता हामीले बुझ्न सकेका छैनौँ, बुझाउनु पर्ने अवस्था आएको छ, बुझ्न हामीले ढिलो बुझेका छौँ। किनभनेदेखि एउटा कुनै कुनै भक्तहरूले पिपल धारण भनेर भन्ने गरेको छ, बुटेश्वरी आमा हुन्, तिनको नाम पनि एउटा कहल्न नसक्ने, नाम पनि भन्न नसक्ने कस्तो गुरु हो बुटेश्वरी आमा भनेको, सबैलाई शीतलता दिएर छारीमा राखेर शीतलताको सर्र परेर चाहिँ हावा चलाएर सबैलाई शरीरमा उभङ्गको शीतलता दिने अत्यन्त सुन्दरताको वहन गर्ने आमालाई हामीले विभिन्न नामले पुकारेका छौँ, आमाको नामै बदनाम गरेका छौँ। त्यस्तो कार्य नगरिदिनुहोस्, किनभने हजुरलाई भन्न आउँदैन भने नभन्नुहोस्, किनभने केही पेड भन्ने कोही के भन्ने त्यो होइन, बुटेश्वरी आमा हुन् तिनी, बुटेश्वरी आमा सँगसँगै हावेश्वरी आमा आउँछिन्, तुफान से कहिले काहीँ तुफान लिएर आउँछिन् नि आमा, कसरी आमालाई रिस उठो भने कसरी आउँछिन्, आँधी तुफान लिएर कसरी बटारिएर आउँछिन् र अनि भक्तहरूका कैयौँ चोपाटाहरू कैयौँ झुपडीहरू कसरी उडाउँछिन् आमाले सजाय दिनु पर्यो भने देवी माता पिताहरूले। यस कारणले गर्दा कतिपय भक्तजनहरूले के भन्छन् भने यस्तो बेलालाई डर लाग्दो र काली लाग्दो दिनको कुरा गर्छन्, त्यो होइन, देवताको सजाय भनेको त्यही नै हो, भक्तहरूलाई मिल्ने त्यही नै हो सजाय सबैभन्दा ठुलो। जगेश्वरी आमाका पनि कुरा गरिन्छ, विभिन्न प्रकारका कुरा गरिन्छ भने म विनम्र अनुरोध गर्न चाहन्छु विश्वगुरुको तर्फबाट भोलि बिहान पनि हजुरहरूलाई हामीले भेट्ने जमलको गर्नेछौँ। काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने मेरो तल देखाएको नम्बरमा हजुरले अफिसमा सम्पर्क गरेर पनि हामीसँग केही कुराहरू बुझ्न सक्नुहुनेछ, तपाईँहरूको घर गृहस्थी, तपाईँहरूको विषयमा, तपाईँहरूको चाहिँ पूजाहरू कहाँ गर्ने, कस्तो बेलामा पूजा लगाउनु पर्ने, कस्तो बेलामा श्राद्ध गर्नुपर्ने, कन्याकुमार कुमारीहरूको श्राद्ध किन गर्नु पर्यो, यस कुरालाई पनि हामीसँग सोधपुछ गर्न सक्नुहुनेछ, हामीसँग जानकारी लिन सक्नुहुनेछ। हजुरहरूले हामीले दिएको सल्लाहले राम्रो हुँदै पनि जानेछ, तर हामीसँग चाहिँ तल दिएको नम्बरमा सम्पर्क गरिदिन हुन पनि म विनम्र अनुरोध गर्दै काष्ठमण्डप हेरेर बस्ने श्रद्धालु भक्तजनहरूलाई भोलि बिहान फेरि भेट्ने जमलको गर्दै नवदुर्गाले सबैको
सबैको मनमा उमङ्ग आओस्, नवदुर्गाले नराम्रो बाटोमा हिँडेका भक्तहरूलाई पनि भगवानकै बाटोमा डोरी झैँ बाटेर लगिबक्सियोस् नौ दुर्गा माता भन्दै भोलि बिहान फेरि भेट्ने जमलको गर्दै अहिले बिदा हुन्छु। हस्त नमस्ते। ओइ, तिनीहरू जुस खाने हो? ओइ, बिस्तारै बिस्तारै फुटलाई, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको, लास्टै गफाडे रहेछ यार। युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ, तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानलहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख शहरहरूमा उपलब्ध छ। Castamandap Television.